आज हामी चन्द्रागिरी नगरपालिकामा नगरका प्रमुख र उपप्रमुख मार्फत चाहिँ चन्द्रागिरी नगर सांस्कृतिक संरक्षण क्षेत्र घोषणाको लागि चाहिँ ज्ञापन पत्र बुझाउन आइरहेका छौँ। हाम्रो अरू कुनै उद्देश्य नभइकन संविधानले हामीलाई प्रदत्त दिएका अधिकारहरू जुन सांस्कृतिक क्षेत्र घोषणा अनि यस क्षेत्रभित्रका परापूर्वकालदेखि रहिआएका पुराना नामहरू र स्थानीय भाषामा स्थानीय पाठ्यक्रम मार्फत चाहिँ यहाँका जनताहरूले चाहिँ आफ्नो भाषामा आफ्नो पाठ्यक्रम पढ्नु पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो तिनवटा विषयवस्तुलाई लिएर नगरपालिकामा ज्ञापन पत्र बुझाउन आएका छौँ। विशेषतः चन्द्रागिरीभित्र भएका भाषा कला संस्कृति नेवारी भाषा कला संस्कृतिसँग सम्बन्धित क्षेत्रलाई चाहिँ संरक्षित गर्नको लागि यो पहल कदमी लिएको छ। अर्को हामीलाई संशय भन्दाखेरि हामी नेपाल भन्ने बित्तिकै बहुभाषिक सांस्कृतिक र बहुसांस्कृतिक देशको रूपमा परिचित छौँ, तर हामी त्यो भन्दै गर्दाखेरि त्यसभित्र रहेका जो संस्कार संस्कृतिहरू छन् त्यसलाई संरक्षण गर्ने पहलमा चाहिँ अझै पनि हामी सकेका छैनौँ। त्यो पहल कदमी स्थानीय जो जनप्रतिनिधिहरू जनतालाई जिताएर पठाएका प्रतिनिधिहरू छ उहाँहरू मार्फत गर्न सकिएन भने हामी अझै पछाडि हुन्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो पहल कदमी लिन आवश्यक छ। संविधानमा उल्लेख भइसकेको छ जुन जुन ठाउँमा सांस्कृतिक क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई त्यो ठाउँको महत्त्व अनुसार चाहिँ हामीले संरक्षण गर्नुपर्छ, स्थानीय निकायले संरक्षण गर्नुपर्छ भनेका छौँ। सामाजिक अभियन्ताहरूले चाहिँ यो पहल कदमी लिनुपर्ने आवश्यकता भएको कारणले गर्दा यी सबै गतिविधिहरू चाहिँ हामीले गरिरहेका छौँ। जोजोलपा नमस्ते। चन्द्रागिरी नगर सांस्कृतिक संरक्षण समितिका गजी म बुद्धरत्न नकर्मी। आज हाम विक्रम सम्वत 2078 साल असार 7 गते हाम्रो यस चन्द्रागिरी नगर सांस्कृतिक संरक्षण समितिको तर्फबाट चन्द्रागिरी नगरपालिकाभित्र विभिन्न पौराणिक नेवारी बस्तीहरूमा हाम्रो भाषा संस्कृति रीतिरिवाज परम्परा चाडपर्वहरू निरन्तर रूपमा संरक्षण होस् र नगरपालिका र हामी समुदाय मिलेर यसलाई चाहिँ भविष्यको लागि जागरुक गर्न सकियोस् भन्ने उद्देश्यले हामीले आज चन्द्रागिरी नगरपालिकामा मेयर र एवं उपमेयरज्यूलाई यो हाम्रो प्रस्तावना पत्र हस्तान्तरण गर्नका लागि आइरहेका छौँ। यस प्रस्तावना पत्रमा हामीले तिनवटा विषयवस्तु समावेश गरेका छौँ। एक नम्बरमा यस चन्द्रागिरी नगर क्षेत्रलाई अथवा नगर क्षेत्रभित्र रहेका पौराणिक नेवारी बस्तीहरूलाई सांस्कृतिक संरक्षित क्षेत्र घोषणा, दुई नम्बरमा कक्षा 1-8 स्थानीय पाठ्यक्रम अन्तर्गत स्थानीय भाषाको रूपमा नेपाल भाषालाई समावेश गरिनुपर्छ, र तिन नम्बरमा हाम्रो बस्तीमा हाम्रो चन्द्रागिरी नगरपालिकाभित्रका पौराणिक बस्तीहरूमा अहिले नयाँ बस्तीको विकासको क्रमसँगै हाम्रो पौराणिक नामहरूको सट्टा नयाँ नाम राख्ने जसले गर्दाखेरि हाम्रो पौराणिक नामहरू ओझेलमा परेको लोप हुने अवस्थामा पुगिरहेको महसुस भएको हुँदाखेरि यस्ता परम्परागत हाम्रा पौराणिक ऐतिहासिक नामहरूलाई यथावत रूपमा राख्ने र नयाँ बस्तीहरूमा पनि यो पौराणिक नामसँग मेल खाने गरी सहमतिमा राख्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ यो तिनवटा विषयवस्तुहरूलाई समावेश गरेर हामीले चाहिँ एउटा प्रस्तावना पत्र पेस गरेका छौँ, पेस गर्नलाई आइरहेका छौँ। हामीलाई लाग्दछ यस चन्द्रागिरी नगरपालिकाले आगामी हुनमा हुन गइरहेको असार 10 गतेको नगर परिषदमा यसलाई छलफलको विषयवस्तु चाहिँ प्रस्तुत भई पारित हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। किनभनेदेखि यो तिनवटा विषयहरू भनेको हाम्रो जनआन्दोलनबाट प्राप्त नेपाल नेपालको संविधान 2072 उल्लेखित संविधानमा उल्लेखित विषयवस्तुहरू नै हुन्। साथै हरेक पार्टीहरूको एउटा घोषणापत्र अध्ययन गर्ने हो भने पनि यी तिनवटा विषयहरू समावेश भएको हामी देख्न सक्छौँ। यो प्रस्तुत गर्नुको उद्देश्य भनेको हामी हाम्रा संस्कृति हाम्रा नेपालका विभिन्न धरोहरहरू हाम्रो चन्द्रागिरीभित्र रहेका संरक्षण गर्ने लाने हो। कुनै जाति विशेष यसमा चाहिँ विरोध पनि होइन, कुनै पार्टीगत विरोध पनि होइन, यसलाई चाहिँ सबैको साथ सहयोग हुनेछ भन्ने आशा गर्दै म सानो भनाइ यहीँ टुङ्ग्याउँछु। लाग्दछ यो प्रस्ताव चाहिँ पास भई नीतिगत निर्णय भई कार्यान्वयन तहमा आउनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार। जोजोलपा, आज चन्द्रागिरी
सांस्कृतिक संरक्षण क्षेत्र समितिले नगरपालिकामा जुन चाहिँ माग पत्र र जुन चाहिँ ज्ञापन पत्र दिएर हाम्रो नगरपालिका लाई सांस्कृतिक क्षेत्र संरक्षण घोषणा गर्ने कुरा र त्यस्तै गरी चाहिँ दुईमा चाहिँ पुरानो वास्तविक नामलाई राखेर नयाँ नाम पनि पछाडि चाहिँ गास्ने ढंगले मुख्य पुरानो नामलाई पहिचान गराउने कुराले गरेको छ भने अर्को मातृभाषाका रूपमा कक्षा 1 देखि 8 सम्म स्थानीय भाषालाई चाहिँ ग्राह्यता दिनका लागि जुन आज विभिन्न समूहले र यहाँ आउनु भएको छ यसले हाम्रो ठाउँको पहिचानलाई र हाम्रो चाहिँ जातीय पहिचानलाई र हाम्रो भाषालाई जोगाई राख्नका निम्ति र जुन आज यो कार्यक्रम भएको छ र यसले पक्कै पनि हाम्रो चन्दाई नगरपालिकाको पहिचान गर्ने ढंगले यो कार्य अगाडि बढेको छ यसलाई चन्दाई नगरपालिकाले यो पूरा गर्नका लागि निरन्तर रूपमा प्रतिबद्धता जाहेर गर्दै सहकार्य गर्दै यसलाई चाहिँ अगाडि बढाउने विश्वासका साथ म सबैलाई धन्यवाद दिन पनि चाहन्छु धन्यवाद नमस्कार जोजोलपा